यूहन्नाको पुस्तक 15 अध्यायको 9 पद म पढेर सुनाउँछु। जतिले छिटै खोल्न सक्नुहुन्छ खोल्नु, जतिले सुन्ने ध्यान दिएर सुन्नु। यहाँ के लेखेको छ? यूहन्नाको पुस्तक 15 अध्यायको 9 पदमा येशूले आफ्नो मुखले के भन्दै हुनुहुन्छ? पिताले जसरी मलाई प्रेम गर्नुभएको छ। येशूले भन्नुहुन्छ मेरो पिताले मलाई जसरी प्रेम गर्नुभएको छ। अब तल भन्नुहुन्छ उहाँले मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। उहाँले भन्नुभएको जुन प्रेमले पिताले मलाई प्रेम गर्नुभयो त्यही प्रेमले मैले तिमीलाई प्रेम गरेँ। मेरो कुरा सुन्नु होला ध्यान दिएर, म फेरि पढेर सुनाउँछु। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। आमेन। यो अचम्मको छ। यो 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 एउटै वचनमाथि तपाईँले आफ्नो पुरा जीवन अड्डाएर राख्न सक्नुहुन्छ, कहिले पनि हार्नुहुन्न। येशूले भन्दै हुनुहुन्छ मेरो पिताले मलाई जसरी प्रेम गर्नुभयो त्यही प्रेमले मैले तिमीलाई प्रेम गरेछु। अब पिताले येशूलाई कसरी प्रेम गर्नुभयो? पिताले येशूलाई यति प्रेम गर्नुभयो, येशूलाई भन्नुभयो छोरा तेरो नाउँ सबै नाउँहरूभन्दा उच्च राखिदिन्छु म। अब त्यही प्रेमले येशूले तपाईँलाई प्रेम गर्यो भने के हुन्छ? येशूले तपाईँको नाम उच्च राख्नुहुन्छ। मेरो कुरा सुन्नु, पिताले येशूलाई प्रेम गर्नुभयो र येशूद्वारा मान्छेहरू निको पार्नुभयो। अब येशूले तपाईँलाई त्यही प्रेमले प्रेम गर्यो भने तपाईँद्वारा मान्छेहरू उहाँले निको पार्नुहुन्छ। पिताले येशूलाई प्रेम गर्नुभयो र येशूद्वारा आफ्नो ठुलो महिमा प्रकट गर्नुभयो। तपाईँलाई येशूले त्यही प्रेमले प्रेम गर्नुभयो भने तपाईँद्वारा आफ्नो ठुलो महिमा प्रकट गर्नुहुन्छ। अब यो सुन्नु, पिताले येशूलाई प्रेम गर्नुभयो र येशूले पिताबाट प्रेम पाएको भएर उहाँ क्रुसमा मर्नु पर्यो, बलिदान दिनु पर्यो। जुन आज उहाँ हाम्रो निम्ति क्रुसमा बलि हुनुभयो, हुँदैन हुन्छ। अब पिताले येशूलाई प्रेम गर्नुभयो र येशूलाई भन्नुभयो छोरा त बलि हुने हो, अनि तेरो बलिदानद्वारा मैले बहुत महान काम गर्छु पृथ्वीमा। त्यही प्रेमले अब येशूले हामीलाई प्रेम गर्यो भने उहाँले हामीबाट पनि बलिदानहरू चाहनुहुन्छ। अच्छा, दुईजनाको आमिन आयो, म खुसी छु। यसमा पनि आमिन आयो। अब येशूले के भन्नुहुन्छ कि तिमीले बलिदान दिनुपर्ने हुन्छ। बलिदान भनेको के हो? जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ तपाईँले मूल्यहरू चुकाउनु पर्ने हुन्छ। नराम्रो परिस्थिति आउँदा पनि तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, राम्रो परिस्थितिमा पनि तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ। बुझ्दैन हुन्छ? जुन प्रेमले पिताले येशूलाई प्रेम गर्नुभयो अब त्यही प्रेमले येशूले हामीलाई प्रेम गर्नको निम्ति के हुन्छ? हाम्रो नाउँ उहाँले उच्च राख्नुहुन्छ। मान्छेले चिन्छन् तपाईँको नामबाट, तपाईँको व्यापार, तपाईँको बिजनेस, तपाईँको घरानाबाट परमेश्वरले के यस्तो गर्नुहुन्छ तपाईँ चिनिनुहुन्छ। जसरी येशूको नाम फेमस छ, येशूको नाम जस्तो फेमस कसैको हुन्न, उहाँको सबै नाउँहरूभन्दा उच्च छ। तर येशूले तपाईँलाई त्यही प्रेमले प्रेम गरेको भएर तपाईँको नामलाई उहाँले बढाउनुहुन्छ। तपाईँको मान मर्यादा, तपाईँको इज्जत, तपाईँद्वारा रोगीहरू निको पार्नुहुन्छ, तपाईँद्वारा अरू व्यक्तिहरूको जीवनमा जीवन बगाउनुहुन्छ। तर येशूले त्यही प्रेमले प्रेम गरेपछि तपाईँलाई पनि बलिदान हुने परिस्थितिबाट भएर लिएर जानुहुन्छ। किन? तपाईँलाई छ बलिदानबाट नै ठुलो महिमा अनि ठुलो सामर्थ आउने हो संसारमा। बुझ्दैन छ? लाइफको चिन्ता नगर्नु, ठिक छ? मलाई थाहा छैन को व्यक्तिले कहाँ के गरिरहेको छ, यस्तो हुँदैछ। तर त्यो उतातिर ध्यान नदिनु, वचनतिर मात्रै ध्यान दिनु। ध्यान दिनु है यो कुरा। जुन प्रेमले येशूले प्रेम पाउनुभयो आफ्नो पिताबाट, अब त्यही प्रेमले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भने हाम्रो जीवन जसरी पनि महान हुन्छ। जसरी पनि तपाईँको घराना, तपाईँको परिवार, तपाईँको परिस्थिति जसरी पनि, बुझ्दैन हुन्छ? मेरो कुरा सुन्नु ध्यान दिएर। येशूले आफ्नो चेलालाई भन्नुभयो जुन प्रेमले मलाई पिताले गर्नुभयो प्रेम, त्यही प्रेमले म अब तिमीलाई प्रेम गर्दैछु। अनि के भन्नुहुन्छ? मेरो पिताले मलाई राज्य दिनुहुन्छ स्वर्गमा, म राजाहरू पनि राजा। अनि चेलालाई हेरेर के भन्नुहुन्छ? तिमीहरूले आउने युगमा सिंहासनमा बसेर राज्य गर्छौ त्यहाँ मेरो राज्य। उहाँले भन्नुहुन्छ मेरो पिताले मलाई प्रेम गरेर राज्य दिनुभयो, म पनि प्रेम गरेर तिमीलाई स्वर्गमा राज्यहरू दिन्छु, राजा हुन्छौ तिमीहरू स्वर्गमा। बुझ्दैन हुन्छ? जे पनि येशूले पाउनुभएको छ नि सानो सानो अनुपातमा त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ। सबै तपाईँलाई पकड्ने हो एकदम बलले विश्वास साथ। बुझ्दैन हुन्छ? येशूलाई देखेर शैतान डराउँथ्यो? येशूको नाम सुन्ने बित्तिकै शैतानहरूले भन्थे हाम्रो टाइमभन्दा पहिला किन हामीलाई दुःख दिन आउनुभयो? मानिरहेको छ एउटा मान्छे माथि यति धेरै दुष्ट आत्मा लाग्थ्यो, त्यसलाई सिक्रीहरूले बाँधेर राख्थे। अनि त्यो प्रायः जसो शमशान घाटमा बस्थ्यो, के भन्छ त्यसलाई, चिहानहरूमा बस्थ्यो। घर पनि बस्थेन, त्यो भूत लागेको भएर खालि चिहानमा बस्थेन लेखेको। यसो जब त्यो चिहानको बाटो भएर एउटा गाउँ जाँदै हुन्थ्यो, त्यो भूत टाढै छ, यसरी त्यसलाई केही भन्नुभएको पनि छैन। त्यो भूत लागेको मान्छे दौडिँदै आउँछ, भूत त्यो मान्छे भित्रबाट बोल्छ, भन्छ हाम्रो समय नआउँदै किन दुःख दिन आउनुभयो तपाईँले हामीलाई?
हामीलाई कष्ट दिन आउनुभयो। यसुले भन्नुभयो म तेरो बाटोमा पनि आउनु, म यताबाट आउँछु, तर त्यहाँ आउँछ दौडिँदै डराएर। यसुसँग त्यति डराउँथ्यो भूत। अब यसुसँग भूत डराउँथ्यो। यसुले भन्नुभयो अब म तिमीलाई त्यही प्रेमले प्रेम गर्छु। तपाईँ जानुहुन्छ नि भूतहरू पिसाब पेर्छन् दिनुले कट्टुमा आत्मामा बुझ्दै हुनुहुन्छ। त्यही प्रेमले यसुले तपाईँलाई प्रेम गर्नुहुन्छ। तर बाइबलमा के लेखेको छ, एउटा यस्तो प्रेम छ बाइबलमा लेखेको छ, हरेक बुवाले आफ्नो छोरालाई ताड्न दिन्छ, आफ्नो छोरालाई ताड्न दिएन भने त्यो त्यसको असली छोरा होइन। साँचो छोरालाई हरेक बुवाले ताड्न दिन्छ। ताड्न दिन्छ भनेको हप्काउँछ, सम्झाउँछ, सुधार्छ, पिट्छ एक दिनबाट गल्ती गरेपछि। बुझ्दै हुनुहुन्छ। तपाईँ बाटोमा आज घुम्न जानु, बाटोमा घुम्न गएको बेलामा कोही व्यक्तिले गलत काम गर्दैछ, तपाईँलाई चिन्नुहुन्न त्यसलाई। तपाईँकै छोराको उमेरको भए पनि तपाईँले नचिनेको भएर तपाईँलाई बिचमा के परम म के पनि भन्दैन भन्नुहुन्छ। तर तपाईँको छोरा त्यही ठाउँमा भएको भए तपाईँले चप्पल बोल्नुहुन्छ, गालामा नक्सा बनाइदिनुहुन्छ चप्पलले, हो कि नै? नेपालको नक्सा, चप्पल अलिअलि नेपालको नक्सा जस्तै पनि हो। नेपालको बेइज्जत गरे यसले चप्पललाई, त्यस्तो भन्न खोजेको होइन। विरोधीहरूले यो भोट दिनु मौका दिन चाहिए चप्पलबाट नेपालको नक्सा बनायो भने। मैले भन्न खोजेको के हो तपाईँलाई, तपाईँको आफ्नो छोरा, आफ्नो छोरी, आफ्नै आफन्तले, तपाईँको आफ्नै साथीले केही गल्ती गर्दैछ, तपाईँले देख्नुभयो, त्यसलाई सम्झाउनु पऱ्यो भने तपाईँले सम्झाउनुहुन्छ। तर को व्यक्ति हो तपाईँले सम्झाउनुहुन्न त्यसलाई, भन्नुहुन्छ म बिचमा किन पऱ्यो, मलाई थाहा पनि छैन के हो, किन बिचमा परेर म फसौँ। तर तपाईँले प्रेम गरेको भएर आफ्नो हृदयमा बोझ हुन्छ, मन दुख्छ तपाईँको, त्यसलाई हप्काउनुहुन्छ, पिट्नुहुन्छ, सम्झाउनुहुन्छ। बाइबलमा के भन्नुहुन्छ यसुले, छोरा भनी सम्बोधन गर्ने सबै छोराहरूलाई मेरो पिताले ताड्न दिनुहुन्छ। ताड्न दिनुहुन्छ भनेको जब तिनीहरूलाई सुधार्न चाहनुहुन्छ, पिट्नुहुन्छ, परिस्थितिहरूद्वारा, अवस्थाहरूद्वारा पिट्नुहुन्छ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हरेक छोरालाई। अनि जसलाई पिताले प्रेम गर्नुहुन्छ त्यसले ताड्न पाउँछ। ताड्न भनेको प्रेमको चिन्ह हो। मेरो कुरा सुन्नु ध्यान दिएर है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र छोरा दिनुभयो भनेर लेखेको छ। अनि बाइबलमा लेखेको छ मेरो पिताले मलाई प्रेम गर्नुहुन्छ, यसुले भन्दै हुनुहुन्छ आफ्नो मुखले। अब यसुले यति धेरै प्रेम पाउनुभयो अनि पिताले बलि दिनुभयो उहाँलाई क्रुसमा हाम्रो पापको लागि। आजको दिन जसले धेरै प्रेम पाउँछ त्यसलाई परमेश्वरले परिस्थितिहरू दिनुहुन्छ एकछिनको लागि मात्रै। त्यो तपाईँको एकछिनको परिस्थितिले तपाईँलाई जीवनभरि महिमित बनाउँछ। परमेश्वरको महिमा त्यही परिस्थितिद्वारा तपाईँको जीवनमा हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यति बेला के गर्ने तपाईँलाई थाहा छ? त्यति बेला तपाईँले भन्नु परमेश्वर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। बाइबलमा लेखेको छ यसुले जब थाहा पाउनुभयो कि अब यसुलाई पहिल्यै थाहा थियो कि अब सुरु हुन्छ त्यो दिन, जब त्यो दिनको नजिक पुग्नुभयो कि अब मलाई मान्छेहरूले झुटो आरोप लगाउँछन्, मलाई यिनीहरूले पिट्छन् अनि क्रुसमा झुन्डाइदिन्छन्, मलाई थुक्छन्, पिट्छन्, क्रुसमा झुन्डाइदिन्छन्। जब यसुले त्यो थाहा पाउनुभयो, यसु जानुभयो, बाइबलमा लेखेको छ राति प्रार्थना गर्न जानुभयो बगैँचामा गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दाखेरि घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा, यो प्याला, यो हिस्सा जुन कष्टको हिस्सा तपाईँले मेरो लागि थुपार्नु भएको छ नि, हुन सक्छ भने यो कष्टको हिस्सा मबाट हटाइदिनुहोस्। अनि पिताले सम्झाउनुहुन्छ यसुलाई, भन्नुहुन्छ मेरो इच्छा त होइन यो, मेरो इच्छा हो त मेरो छोरा कष्टको निम्ति तयार हो, किनकि तेरो कष्टद्वारा तेरो नाउँ सबै नाउँहरूभन्दा उच्च हुन्छ। तेरो नाउँ सबै नाउँहरूभन्दा उच्च हुने मात्रै होइन, तँलाई विश्वास गर्ने सबैको आत्मा बच्छ, सबै स्वर्गमा हुन्छ हामीसँग। अनि यसुले भन्नुभयो हुन्छ त्यसो भए मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। परमेश्वरले यस्तो अवस्था, यस्तो परिस्थिति आउन दिनुहुन्छ अनि जबरजस्ती पनि गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ मेरो कुरा? यस्तो अवस्था, यस्तो परिस्थिति आउँछ, परमेश्वरले जबरजस्ती पनि गर्नुहुन्न, तर आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ। उहाँले भन्नुहुन्छ यो मेरो इच्छा हो। जो मान्छे आफ्नो क्रुसबाट भाग्छ त्यो आफ्नो महिमाबाट पनि भाग्छ। त्यसले महिमा पाउन। यसु आफ्नो क्रुसबाट भाग्नु भएको भए जुन महिमा यसुले पाउनुभयो त्यो महिमा पनि यसुबाट भाग्थ्यो। टाढा पिताले दिनुहुन्थेन सबै नाउँभन्दा उच्च नाम। पिता, पुत्र र पवित्र आत्मामा सबैभन्दा हेड परमेश्वर जो हुनुहुन्छ नि, उहाँ पिता परमेश्वर हो। बुझ्दै हुनुहुन्छ? अनि यसु उहाँको छोरा हो, तर यसुको नाउँ सुरुमा सबै नाउँहरूभन्दा उच्च थिएन। स्वर्गको उहाँ राजा हुनुहुन्थ्यो, राजाहरूको पनि राजा हुनुहुन्थ्यो सुरुबाटै, तर उहाँको नाउँ सबै नाउँहरूभन्दा उच्च थिएन।
अनि पृथ्वीको सबै शक्तिहरूमाथि, नर्कको सबै शक्तिहरूमाथि, स्वर्गको सबै शक्तिहरूमाथि उहाँको अधिकार थिएन सुरुमा। किनकि पृथ्वीको अधिकार आदमलाई परमेश्वरले दिनुभएको थियो। आदमलाई धोका दिएर शैतानले अधिकार पृथ्वीको पुरै लिइसकेको थियो। अनि जब यसो आउनुभयो, यसोलाई के भन्छ परीक्षा गर्ने बेलामा? भन्छ यो सबै संसार मलाई दिएको छ यसो, तपाईँले मलाई दण्डवत गरेर आराधना गर्नु, म तपाईँलाई दिन्छु फ्रीमा, क्रुसमा मर्नु पर्दैन। यसोलाई थाहा थियो सबै अधिकार यसलाई दिएछ, तर यसलाई दण्डवत गरेर होइन, म क्रुसमा मरेर यो अधिकार दिन्छु। मेरो रगतले सबै श्रापहरू तोडिन्छ जुन आदमले पायो, जुन पापहरू आदमले गरे सबै मेरो रगतद्वारा तोडिन्छ। अनि यो जुन राज्य छ शैतानले जुन आदमबाट धोका दिएर छल्यो, त्यो फेरि मैले फिर्ता पाउँछु। अनि म पृथ्वी पनि राजा हुन्छु, स्वर्ग पनि राजा हुन्छु। अनि बाइबलमा लेखेको छ तेस्रो दिनमा जब उहाँ भोलि पर्सिको दिनमा, तेस्रो दिनमा जब जीवित हुनुभयो उहाँ, तेस्रो दिनमा जीवित भएपछि मृत्यु अनि नर्कको चाबीहरू लिएर आउनुभयो नर्कबाट। नर्कमा उहाँको अधिकार छ, स्वर्गमा उहाँको अधिकार छ, पृथ्वीमा उहाँको अधिकार छ। उहाँको नाउँ स्वर्गमा पृथ्वीमा जतासुकै उहाँको नाउँ लियो भने सबै नाउँभन्दा उच्च उहाँको नाउँ हो। त्यो कसरी पाउनुभयो उहाँले थाहा छ? हे पिता तपाईँको इच्छा पुरा होस्, मेरो होइन भनेर पाउनु उहाँले। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनको बहुत ठुलो महिमा यही एउटा प्रार्थनामा लुकेछ। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, तर बुझ्नुभयो? सो इच्छामा छोडिदिनुहुन्छ परमेश्वरले, जबरजस्ती गर्नुहुन्न। परिस्थिति आउँछ, यस्तो अवस्थाहरू आउँछ जब तपाईँले परमेश्वरको इच्छा जान्नुहुन्छ कि यो परमेश्वरको इच्छा, तपाईँले परमेश्वरको इच्छालाई समात्नुपर्छ। तपाईँलाई खुसी लाग्दैन त्यति बेला, तर त्यो केही छिनको लागि मात्रै हुन्छ। त्यसपछि जुन महिमा हुन्छ तपाईँलाई चाहिँ पिता पुत्र पवित्र आत्मा कति खुसी हुनुहुन्छ स्वर्गमा अहिले। किन थाहा छ? किनकि हरेक व्यक्ति जसले विश्वास गर्छ उहाँहरू रमाउनुहुन्छ। बाइबलमा लेखेको छ पुरै स्वर्ग रमाउँछ यसोलाई विश्वास गर्ने मान्छेहरू देखेर। किनकि उहाँले थाहा पाउनुहुन्छ यिनीहरू नर्क जान्न नि, यिनीहरू स्वर्ग आए। अनि पिताले यसोलाई भन्नुहुन्छ साबास छोरा, गुड गुड, तिमीले रगत बगायौ, त्यो कष्टबाट भएर गयो, त्यो हेरेर यो मान्छेहरू स्वर्ग आउँदैछन्। सुन्दैन मेरो कुरा? त्यस्तै जुन कष्टबाट भएर म गएँ त्यति बेला मैले परमेश्वर म त तपाईँको इच्छा गर्दैन भनेर साइड लाग्नु भए आज मसँग जे छ त्यो हुन्थेन। अनि जुन भविष्यमा मसँग हुनेवाला छ त्यो पनि हुन्थेन। तपाईँलाई परमेश्वरले आफ्नो जुन महिमा तपाईँको जीवनमा खनाउन चाहनुहुन्छ त्यो महिमा तपाईँबाट भाग्छ, तपाईँ आफ्नो बलिदानबाट भाग्नुभयो भने। टाइम आउँछ जब तपाईँले रोज्नुपर्छ आफ्नो इच्छालाई होइन परमेश्वरको इच्छालाई, आफ्नो परिवारको इच्छालाई होइन परमेश्वरको इच्छालाई। तपाईँलाई थाहा छ मेरो मम्मी अनि बाबाको जम्थेन सानैबाट। उनीहरू झगडा गर्थ्यो, मलाई पनि थाहा छैन किन झगडा गर्थ्यो। म सानैमा उनीहरू सानैमा छुट्टिएपछि हाम्रो मम्मी विदेश जानुभयो। अनि के भयो, म एक्लो छोरा हो, हुँदैन हुन्छ। अनि जब मेरो पढाइ अलि राम्रै हुन थाल्यो, धेरै जब गर्ने लाइफको भएँ, परमेश्वरले मलाई फुल टाइम सेवाको लागि बोलाउनु भएको थियो। मेरो घरको मान्छेहरूले जो ठुल्ठुलो केटाहरू थिए अरू आफन्तको, उनीहरूले जिस्काउँथ्यो, भन्थ्यो तेरो मम्मी यार दुःख पाइरहेको छ, तिमीहरू यार घर पनि छैन केही पनि छैन, चर्च गरेर बस्छौ भन्थ्यो। मेरो दिमागले भन्थ्यो यार हो, यसले जे भन्छ ठिकै भनेछ, यिनीहरूको कुरा मानौँ क्या। तर जब म प्रार्थना गर्थेँ परमेश्वरले भन्नुहुन्थ्यो मेरो इच्छा थियो, दर्शनहरूद्वारा सपनाहरूद्वारा उहाँले देखाउनुहुन्थ्यो म ठुलो भिडमा प्रचार गर्दैछु, रोगीहरू निको हुँदैछन्। अनि मैले परमेश्वरको इच्छालाई समातेँ। मलाई जसले जिस्काउनुहुन्थ्यो उहाँहरूभन्दा म बहुत धेरै धनी छु अहिले। हुँदैन हुन्छ। अनि उहाँहरूभन्दा धेरै मेरो इज्जत छ स्वर्गमा पनि पृथ्वीमा पनि। अनि यो त सुरुवात मात्रै हो। इजी हुन्न बलिदानमा, मुस्किल हुन्छ। तपाईँले बलिदान, तपाईँले कसैको इच्छा सुन्ने होइन, तपाईँले आफ्नो इच्छा पनि सुन्ने होइन। तपाईँको यसुको इच्छा क्या हो थाहा छ? यसु जब शरीरमा आउनुभयो थियो हामी जस्तै शरीरमा, उहाँको शरीरको इच्छाले के भन्छ कि बहुत कष्ट हुन्छ तपाईँलाई, यसु जानेन। तपाईँले धेरै प्रचार गर्नुभयो, धेरै रोगी निको पार्नुभयो। अब बाइबलमा लेखेको छ यसु जब तेस्रो दिनमा जीवित हुनुभयो उहाँ उडेर यसरी उचालिनुभयो यसरी स्वर्ग। उहाँले चाहिँ गेतेसमनीको बगैँचामा प्रार्थना गरेर प्रभु म त आएँ, पिता म आएँ स्वर्गमा, स्वर्गदूतहरू मेरो घर ठिकठाक पारा सरसफाइ गरेर म आएँ भनेर त्यति बेला प्रार्थना गरेर यसो यहाँ उडेर जान सक्नुहुन्थ्यो स्वर्ग। उहाँको आफ्नै घर हो, पिताले स्वीकार्नुहुन्थ्यो उहाँलाई। सबै नाउँहरूभन्दा उच्च नाम पाउनुहुन्थेन तर स्वीकार्नुहुन्थ्यो। यसुले इच्छा गर्नु भएन, त्यो उहाँको इच्छा थियो कि म हुनसक्छ भने यो कष्टबाट टाढा रहँ, यो बलिदानबाट आफूलाई दूर राख्नु। तर पिताले भन्नुभयो हेर तैँले बलिदान दिएस् भने कति मान्छेले मद्दत पाउँछन् तेरो बलिदानद्वारा। बुझ्दैन हुन्छ? तपाईँको बलिदान तपाईँको लागि मात्रै हुन्न, तपाईँको परिवारको लागि हुन्छ, तपाईँको वरिपरि भएको व्यक्तिहरूको लागि हुन्छ, धेरै व्यक्तिहरूको लागि हुन्छ। बुझ्दैन हुन्छ? बलिदान भनेको के हो? मान्छेले तपाईँलाई जिस्काउँदैछ त्यही पनि तपाईँ चर्च आउँदै हुनुहुन्छ। तपाईँको आफ्नै दिमागले अर्कै भन्दैछ तर तपाईँले आफ्नो दिमागको पनि नसुनेर परमेश्वरको वचनको कुरा सुन्दै हुनुहुन्छ। त्यो बलिदान हो।
तपाईँ भाग्ने होइन, क्रुसको नजिक पुगेपछि, आफ्नो बलिदानको नजिक जब तपाईँ पुग्नुहुन्छ तपाईँ भाग्ने होइन। जसरी येशूले प्रेम पाउनुभयो आफ्नो पिताद्वारा, त्यसरी नै उहाँले तपाईँलाई प्रेम दिँदै हुनुहुन्छ। तपाईँबाट पनि भूतहरू भाग्छन्, रोगीहरू निको हुन्छन्, तपाईँको नाउँ उचालिन्छ स्वर्गमा पनि पृथ्वीमा पनि। अनि तपाईँलाई पनि बलिदानबाट भएर जानुपर्ने हुन्छ। यस्तो परिस्थिति हुन्छ जब तपाईँलाई बलिदानबाट भएर जानुपर्ने हुन्छ, हुँदैन हुन्छ। अनि यो अवस्थाहरू सबै मान्छेहरूको जीवनमा हुन्छ जसलाई येशूले प्रेम गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, तपाईँ सबैलाई येशूले प्रेम गर्नुहुन्छ, सबैलाई। अनि यो परिस्थितिहरू आउँछ तपाईँहरू सबैको जीवनमा, बुझ्नुभयो? प्रार्थना गर्ने तपाईँको फोनहरू नबिग्रियोस् है। लाइट आउने जाने गरेछ, चार्जमा राख्नु होला नि बिग्रिन्छ, सम्हालेन। हाम्रो घरतिर छैन यस्तो, यहाँ मात्रै छ। तर जसरी पनि सङ्गति हुन्छ दादा, पानी आउँदा त हुन्छ, यो के हो यस्तो लाइट? कतिले बुझ्दै हुन्छ मैले के भने? अब यो प्रस्तुत हो। जतिले येशूलाई दर्शनमा देख्नुभएको छ, जतिले देख्नुभएको छैन तपाईँले देख्नुहुन्छ छिटै। येशूको हात देख्नुभयो भने उहाँको हातमा जहाँ किला ठोकिएको छ त्यहाँबाट उज्यालो ज्योति आउँछ, बुझ्नुहुन्छ? उहाँको खुट्टाबाट येशूको जहाँ जहाँ पनि कष्टहरू उहाँले सहनुभयो त्यहाँबाट महिमा बगिरहेको हुन्छ। तपाईँले आजको यो घटना यो नर्मल साधारण घटना होइन, बुझ्दैनुहुन्छ? आज जुन येशूले हाम्रो लागि गर्दै हुनुहुन्छ, जुन आजकै दिन, आजभन्दा 2000 वर्ष पहिला येशूले गरेर जानुभयो, त्यो साधारण कुरा होइन, यो एकदम पावरफुल, एकदम महान कुरा हो। येशूलाई पिताले घृणा गरेको भएर कष्ट दिएको होइन आजको दिन। येशूले आफ्नै मुखले स्वीकार दिनुहुन्छ, मेरो पिताले मलाई बहुत धेरै प्रेम गर्नुहुन्छ र जुन प्रेमले मलाई मेरो पिताले प्रेम गर्नुभयो त्यही प्रेमले म तिमीलाई पनि गर्छु। अब येशूले यति धेरै प्रेम पाउनुभयो, येशूलाई पिताले प्रेम गरेको भएर ताड्ना दिनु पर्यो, कष्टबाट भएर लिएर जानु पर्यो। अनि त्यही कष्टद्वारा येशूले महिमा पाउनुभएको, जुन महिमा, जुन राज्य, जुन सिंहासन, जुन अधिकार उहाँसँग छ, त्यही कष्टद्वारा पाउनुभएको, बुझ्दैनुहुन्छ? तपाईँ जुनसुकै परिस्थितिबाट भएर आज जाँदै हुनुहुन्छ, त्यही कष्टद्वारा, त्यही परिस्थितिद्वारा परमेश्वरले तपाईँलाई त्यो दिने हो जुन तपाईँले केही महिनापछि, केही वर्षपछि या केही हप्तापछि पाउने हो। जुन हुने महिमा आउँदैछ नि, त्यो महिमाबाट तपाईँ भाग्ने होइन। अनि त्यो महिमालाई तपाईँले कसरी समात्नुहुन्छ? आजको कष्टलाई आज। अनि यो कष्ट भनेको सधैँभरि कष्ट हुन्न, शारीरिक कष्ट पनि होला, तर कतिचोटि तपाईँको दिमागमा हुन्छ लडाइँ। त्यति बेला तपाईँलाई परमेश्वरको इच्छा मान्नु मन लाग्दैन। अनि मेरो कुरा लेखेर राख्नु, म तपाईँलाई भनिदिउँ, जसले परमेश्वरको इच्छा नमानेर आफ्नो इच्छा गर्नुभएको छ नि, मैले उहाँलाई देख्छु धेरैलाई केही न केहीको छ उहाँको जीवन। उहाँलाई बेइज्जत गरेको होइन, तर तल हच्याउन खोजेको होइन, केही न केहीको, यता भट्किनु छ उता भट्किनु होला, बुझ्दैनुहुन्छ? मान्छेले मेरो वचन सुन्छन् भन्छन्, क्या खतरा वचन बोल्छन्, क्या खतरा वचन बोल्छन् भन्छन् क्या अहिले। तर जब म सानो थिएँ अनि मसँग जो टिममा मेरो जुनियरहरू थिए, मेरो अधीनमा काम गर्नुपर्ने व्यक्तिहरू थिए, त्यो व्यक्तिहरूमध्ये कतिजना भाइहरूले यस्तो वचन बोल्थे जसरी तपाईँहरू मेरो वचन सुनेर अहिले अचम्म पर्नुहुन्छ, उनीहरूको सुनेर म त्यति बेला अचम्म पर्थेँ, बुझ्दैनुहुन्छ? उनीहरूको जीवनमा सेवकाईको बलाड थियो, किनकि तिनीहरूलाई आफ्नै उमेरको व्यक्तिको अधीनमा बस्नुपर्ने थियो, तिनीहरूबाट भएन त्यो। कोही कता भागे, कोही कता भागे। अहिले उनीहरूको जीवन हेर्नुभयो भने मैले मजाक गरेर भनेको होइन, मलाई कुकुरहरूको, बौला कुकुरहरूको, भुसिया कुकुरहरूको जीवन देखेँ जस्तो लाग्छ तिनीहरूको जीवन देख्दाखेरि। उनीहरूलाई हच्याउन खोजेको होइन, मैले सत्यता भनेको। कोही पनि परमेश्वरको इच्छाबाट भागेर महिमा पाउँदैन त्यसले, बुझ्दैनुहुन्छ? मेरो कुरा सुन्नु ध्यान दिएर, जे मैले तपाईँलाई भन्दैछु, परमेश्वरले आफ्नो इच्छा राखिदिनुहुन्छ अनि जबरजस्ती गर्नुहुन्न। तपाईँको हातमा मात्र तपाईँलाई लतार्दै गयो, मेरो इच्छा यो, तर यो गर कि गर भन्नुहुन्न। उहाँले आफ्नो इच्छा जाहेर गरिदिनुहुन्छ, मेरो इच्छा यो हो। तपाईँले आफैले डिसाइड गर्ने हो कि प्रभु तपाईँको इच्छा यो हो, म कष्टबाट भएर जानुपर्छ, एक दिन अलि छिन मैले बुझेको छैन के भएको, तर मैले तपाईँलाई समात्छु, तपाईँको इच्छालाई समात्छु, तपाईँको इच्छा पुरा होस्, मेरो होइन। यो बहुत साधारण जस्तो सुनिन्छ, तर यसमा बहुत ठुलो शक्ति छ अनि यो गर्न मुस्किल पनि छ, बुझ्दैनुहुन्छ?
मैले यो जुन बोल्दैछु आफ्नो हृदयबाट बोलेर भन्न सकेको छु। यो मैले मुखले वचन मात्रै बोलेको होइन। म यो परिस्थितिहरूबाट भएर गएको छु, मैले मूल्य चुकाएको छु, मैले त्यो गरेछु। अनि म ग्यारेन्टी, अनि हिन्दीमा भन्यो भने हिन्दीमा के भनौँ, नेपालीमा भनौँ, इङ्ग्लिसमै भनौँ, यसको शब्दहरू नेपाली इङ्ग्लिसमा लिउँ, हिन्दीमा राम्रो छैन भन्ने भने म ग्यारेन्टी दिएर भन्न सक्छु बहुत कम जवानहरूले गर्न सक्छन् यस्तो जुन मैले गरेँ। मैले घमण्डले भनेको होइन, मैले जवानहरूलाई देख्दै आएको छु बहुत कमले गर्न सक्छन्। उनीहरूलाई एकजना मतीमा आए भन्छ यार तिम्रो लाइफ त सेट छ, तिमी त धनी छौ, घर छ तिम्रो, तिमीसँग जुन सम्पत्ति छ त्यो हामीसँग छैन। अनि मैले भने मसँग यो कहाँ थियो सुरुमा, यो नहुँदा पनि मैले जे गर्दै थिएँ यही गरिराखेको थिएँ। सम्पत्ति आएर मैले यो गरेको होइन कि मसँग सम्पत्ति आयो अब मैले गर्दैछु सेवा। मैले भने परमेश्वर मलाई दिनुभयो, तिमीलाई दिनुहुन्छ, तिमीहरूको लागि नि ढोका खोल्नुहुन्छ, उनीहरूको लागि भएन यो बुझ्दैन। यसो आउनुभयो एकजनासँग त सपनामा, यसोले आएर भन्नुभयो के गर्नुपर्छ, उसले सेवकाईको लागि मेरो अधीनमा बसेर आएर गवाई दिन्छ। यसोले मलाई यो भन्नुभयो, त्यसलाई मैले भन्न लाग्दैन कि तैँले गवाई भन, आफै आएर भनेको आफ्नै मुखले। केही दिनपछि तपाईँलाई म फेरि भन्दैछु, यो मलाई थाहा छैन। अनि म परमेश्वरलाई र पवित्र आत्मालाई आफ्नो हृदयबाट धन्यवाद दिन्छु, मलाई यो शक्ति दिनुभएको भएर, यो अनुग्रह दिनुभएको भएर। आज आएर मलाई इजी लाग्थ्यो, त्यति बेला सजिलो लाग्थ्यो कि मैले भने मेरो यसोको इच्छा यो मैले गर्ने हो। दुनियाँले जे भनोस्, परिस्थितिले जे भनोस्, मेरो घरकोले जे भनोस्, मेरो मनले जे भनोस्, मेरो दिमागले जे भनोस्, मलाई सजिलो लाग्थ्यो यसोको इच्छा रोज्न। अहिले सक्दैनन् धेरैले। आज जब यो जवानहरूलाई हेर्छु मैले, उनीहरूलाई देखेर मैले सोध्छु कि ए मैले गरेको कुरा जे थियो त्यति बेला ठुलो रहेछ, त्यो मलाई केही पनि ठुलो लाग्थेन त्यो। अहिले जो मान्छेलाई देखेपछि मलाई ठुलो लाग्छ त्यो, किनकि परमेश्वरको इच्छा जे छ नि त्यो तपाईँको लागि तपाईँले आफैले बनाएको इच्छाभन्दा महान हो। बाइबलमा लेखेको छ जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो म जान्दछु, तिमीले नजानेको होला, मलाई थाहा छ। तिमीहरूको उन्नतिको लागि हो, लाभको लागि हो, नोक्सानीको लागि होइन। एक ठाउँमा परमेश्वरले हुनुहुन्छ स्वर्ग र पृथ्वी बीच जति फरक छ नि तिम्रो योजना र मेरो योजनामा त्यति फरक छ। मैले आफ्नो लागि जति योजना बनाउन सक्छु र परमेश्वरले मेरो लागि जति योजना बनाउनु भएको छ त्यो स्वर्ग र पृथ्वीमा जति फरक छ त्यति फरक छ। कुरा बस भरोसा अनि विश्वासको, उहाँको हात समात्यो, उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्ने। बुझ्दै हुनुहुन्छ? विश्वास बिना यो असम्भव छ, एकदम असम्भव। सबैले आँखा बन्द गर्नेछौँ, म तपाईँलाई अन्तिम कुराहरू भन्छु केही, अनि त्यसपछि हामी यहाँबाट जानेछौँ छिटो। थ्याङ्क यू जिजस, धन्यवाद येशू। हात उचाल्नु भन्नु, परमेश्वर मलाई वचनको प्रकाश दिनुहोस्, तपाईँको वचनद्वारा मसँग बोल्नुहोस्। थ्याङ्क यू जिजस, येशू ख्रिस्टको सामर्थ्य नाममा माग्दछौँ। अब यो सुन्नु ध्यान दिएर, एकदम ध्यान दिएर, लाइटको केही पनि चिन्ता नलिनु। बलिदान भनेको नि तपाईँको जाँच हो, इक्जाम हो, परीक्षा हो। बाइबल लेखेको छ यसो जब क्रुसमा मर्दै हुनुहुन्थ्यो, यसो क्रुसमा भोलिको सङ्गति मिस गर्दैन। बुझ्नुहुन्छ? भोलि जे भन्न छ मैले त्यो बहुत अद्भुत कुरा हो। बुझ्दै हुनुहुन्छ? पहिला आजको सुन्नु। यसो क्रुसमा मर्ने बेलामा बाइबल लेखेको छ संसारभरिको सबै पाप अनि सबै रोग सबै बिमारी आफूमाथि लिनुभयो। बुझ्दै हुनुहुन्छ? संसारभरिको सबै बिमारी पाप आफूमाथि लिएपछि परमेश्वर पिताले उहाँलाई छोड्नुभयो भन्ने लेखेको छ। अनि यसो कराउनुहुन्छ, रुनुहुन्छ, भन्नुहुन्छ तपाईँले मलाई किन छोड्नुभयो पिता क्रुसमा? हे पिता तपाईँले मलाई किन छोड्नुभयो? पिताले बाइबल लेखेको छ परमेश्वर पिता यति पवित्र हुनुहुन्छ, उहाँले पापतिर यसरी फर्केर पनि हेर्नुहुन्न। पाप देख्ने बित्तिकै मुख लुकाउनुहुन्छ उहाँले, यसरी यता पाप छ भने यता फर्किनुहुन्छ। यति पवित्र, पापसँग केही पनि सरोकार छैन उहाँलाई। यसो एकदम पवित्र भए पनि संसारमा जब आउनुभयो क्रुसमा मर्ने बेलामा सबै बिमारी सबै श्राप सबै रोगहरू आफूमाथि लिएर क्रुसमा मर्दै हुनुहुन्थ्यो। अनि पिताले हेर्नुभयो आफ्नो छोरालाई, भन्नुभयो हो कति पाप बोकेले, अनि फर्किनुभयो अनि टाढा जानुभयो। यसो रुनुहुन्छ, भन्नुहुन्छ है पिता तपाईँले मलाई किन छोड्नुभयो? यसो थाहा छ मैले सबै संसारको पाप लिएको भएर मेरो पिताले मलाई छोडेको, तर पनि उहाँको मन धेरै दुखेर उहाँले भन्नुहुन्छ तपाईँले मलाई किन छोड्नुभयो मेरो पिता? तपाईँलाई जाँचको बेलामा के हुन्छ? जब हामी स्कुल पढ्छौँ सबै व्यक्तिहरूलाई थाहा हुन्छ। स्कुल कलेज पढ्ने बेलामा तपाईँको जो टिचर हुन्छ, तपाईँको जो
क्लासमा पढाउन आउनुहुन्छ नि त्यो व्यक्तिले तपाईँलाई आफ्नै छोराछोरी जस्तै गरेर पढाउँछ, मायाले प्यारले। तपाईँलाई लाग्छ यार यो मेरै आफन्त हो क्या। तपाईँको इक्जाम्सको बेलामा जब गार्ड त्यही पढ्छ नि तपाईँको क्लासमा, तपाईँको इक्जाम हुँदैछ, त्यो गार्ड पढ्यो त्यही, त्यसको सब्जेक्ट त्यसले पढाउने पनि इङ्ग्लिस हो, इङ्ग्लिसकै इक्जामको बेलामा त्यही टिचर तपाईँकै रुममा गार्ड पऱ्यो, ठिक छ, तपाईँकै रुममा तपाईँले लेखिरहेको बेलामा तपाईँले सोध्नु त्यसलाई, तपाईँले नचिने जस्तो गर्छ त्यसले। मलाई यो आएन भनेर सोध्नु, एन्सर सेन्सर भन्दैन त्यसले। अरू बेला चाहे तपाईँलाई आफ्नो छोराछोरी जस्तै माया गरेर पढायो, तर त्यो दिन त्यो बोल्दै पनि बोल्दैन, नचिने जस्तै गर्छ, बुझ्दै हुन्छ। हाम्रो पिताले हाम्रो जाँचको बेलामा त्यस्तै गर्नुहुन्छ, हाम्रो बलिदानको बेलामा हामी बलिदान दिँदै गइरहेको हुन्छ, उहाँले नचिने जस्तै गर्नुहुन्छ, बुझ्दै हुन्छ मेरो कुरा। परमेश्वरले त्यही गर्नुभएको यसोसँग। परमेश्वर पिताले यसो जब जाँचबाट परीक्षाबाट आफ्नो जीवनको सबैभन्दा ठुलो कष्टबाट भएर जाँदैन थियो, पिता त उहाँको साथमा हुनुहुन्थ्यो, तर नचिने जस्तै गर्नुभयो। भन्नुभयो रोग एकछिन रोग थियो, क्रुसको कष्टपछि पनि आउँछ, तर एकछिन रोग। अनि यसो किनकि उहाँको बच्चा, उहाँको छोरा उहाँ रुनुभयो मनबाट, भन्नु तपाईँले मलाई किन छोड्नुभयो, बुझ्दैन हुन्छ। यो परमेश्वरको तरिका हो। तपाईँको जाँचको बेलामा कहिले कहिले उहाँले तपाईँलाई नचिने जस्तो गर्नुहुन्छ, अनि अलिक टाढा बस्नुहुन्छ, तपाईँको कष्टको बेलामा, तपाईँको जाँचको बेलामा टाढा बस्नुहुन्छ, किनकि उहाँलाई थाहा छ यसको कष्टको बेलामा आएर यसको कष्ट हटाइदियो भने जुन यो कष्टबाट भोलि महिमा आउनेवाला छ त्यो कहाँबाट पाउँछ यसले। कष्टबाट नै महिमा आउँछ। कतिपय कष्टहरू मान्छेले पाप गरेको भएर त्यसको जीवनमा श्राप भएको भएर हुन्छ, तर जसले प्रभुलाई बहुत हृदयबाट प्रेम गर्छ, कहिले पनि गल्ती गर्दैन भनेको होइन, तर हृदयबाट जसले प्रेम गर्छ अनि जो उहाँको मार्गमा हिँड्न जान्छ, त्यसको व्यक्तिहरूको जीवनमा जुन कष्ट आउँछ त्यो जाँचहरू हुन्छ, बुझ्दैन सर। अनि जब जाँच हुन्छ नि परमेश्वरले वास्तै गर्नुहुन्छ तपाईँको, बुझ्दैन हुन्छ। प्रार्थना गर्दाखेरि अभिषेक महसुस गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि आँसु झर्छ तपाईँको, सुतेर उठ्दाखेरि दर्शन देखेर उठ्नुहुन्छ, तर तपाईँको परिस्थिति हेर्नुहुन्छ, मेरो परिस्थितिलाई त केही गर्नु भने यसले। तपाईँलाई चाहिँ मेरो पेटको रोग यति नराम्रो थियो, यस्तो नराम्रो तरिकाले पेटको रोग दुःख दिन्थ्यो मलाई। परमेश्वरको दास हुनुहुन्थ्यो सन्त चौधरी, उहाँले हात राख्ने त्यसरी मेरो माथि। पवित्र आत्माको तरवाल भनेको छ नि बाइबलमा, मैले महसुस गर्थेँ मानव तरवाल मेरो यहाँबाट सुइँ भित्र गयो शरीरमा, आगो महसुस गर्थेँ, यति खतरा शक्ति महसुस गर्थेँ, अनि झिरिङ्ग भएर उफ्रिन्थ्यो, यति ठुलो शक्ति। अनि मैले त्यो सङ्गतिमै भन्थेँ, अरे यार आज त खतरा शक्ति आयो, मेरो पेट ठिक हुने हो, अर्को दिन उठ्छु झन् बर्बाद छ पेट त, टोइलेट गएको गई, बुझ्दैन हुन्छ। मलाई दया लाग्छ आजभोलिको जवानलाई देखेर। त्यति बेला म कति वर्षको थिएँ त, 17, 18, 19, 20 जस्तै। रकेट बम देख्नुहुन्छ, कति देख्नुहुन्छ रकेट बम? रकेट बम हुन्छ नि त्यो पटेका, उसमा के हुन्छ तिहारमा बाल्छन् नि, तिहारमा बाल्छन्, केही प्रोग्राम भएपछि बिहा सानो पनि बाल्छन्, अनि आगो लाउँछन्, अनि सुइँ माथि आउँछ, सबैले हेर्छ वाह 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 वाह, अनि बढामा बढिन्छ, अनि अलिअलि रमिता देखाउँछ, एकछिन रमिता देखाउँछ, वाह वाह खतरा छ खतरा छ, अनि गायो। त्यसपछि त्यसको बारेमा मान्छेले गएर पाप जस्तो पनि बोल्दैन, बिर्सिन्छ त्यसलाई, बुझ्दैन हुन्छ। धेरै व्यक्तिहरूको जीवन त्यस्तै हुन्छ, यदि त्यसले कष्टहरूबाट भएर गएन भने एकछिनको लागि चम्किन्छ, सुइँ उठ्छ, एकछिनपछि गायो, नामो निशाना हुँदैन त्यसको, बुझ्दैन हुन्छ। हाम्रो प्रभु येशू पनि त्यस्तै हुनुहुन्थ्यो, यदि येशूले क्रुसको बलिदान नदिएको भए। येशू एउटा मान्छे थियो, येशू भन्ने मर्यो, मर्यो रे, रोगिनीको पार्यो, मरेको मान्छे जीवित पार्यो, यो गर्यो त्यो गर्यो त्यो गर्यो त्यो गर्यो। येशूको बारेमा प्रचार हुने बेलामा उहाँको सबैभन्दा महान प्रचार, उहाँको सबैभन्दा महान कुरा के हो, उहाँ क्रुसमा बलि हुनुभयो, अनि रोगिनीको पार्ने होइन उहाँको सबभन्दा ठुलो कुरा। यसोलाई थाहा थियो म यो 2 दिनको 4 दिनको चाँदनी जस्तो जाने होइन, माथि नि ढाइमा पढेको पनि मान्छेले हो ताली भन्छ, अनि मलाई बिर्सोस्। यसोले भन्नुभयो म कष्ट सहन्छु, जिन्दगीभरि छाप छोडेर जान्छु, स्वर्ग पृथ्वी नर्क, स्वर्ग पृथ्वी नर्क, अनि जुनसुकै अरू प्लानेट होला, जुपिटर पुपिटर सबै होला, बुझ्दैन हुन्छ।
तपाईले संसारभरि छाप छोड्नुहुन्छ लामो टाइमको लागि। कसरी? कष्टबाट भएर मात्रै हो, बलिदानबाट भएर मात्रै हुँदैन नि। म गइदिन चाहन्न मेरो लाइफ त्यस्तो होस् कि उडेर गयो उमेश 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 भाइ प्राइममा बढ्यो अर्को महिना गायो। मेरो यो सेवकाई अमर छ, अमर। म पछि यो सेवकाई गर्ने व्यक्तिहरू पनि हुन्छन्। यसुले अब आउनु भयो भने यसु नआउँदासम्म यो सेवकाई रहिरहन्छ जीवनभरि, बुझ्दैन नि। अनि यो कसरी भएको? प्रार्थना गरेर होइन रे बाबु। तपाईँलाई एउटा कुरा भनौँ, यो लास्ट हो। तपाईँलाई आज म हृदय खोलेर भन्दैछु एकदम प्यारले, अनि म सुस्त सुस्त बोल्दैछु, इनर्जी बचाउँदैछु सोमबारको लागि। अब्राहमले प्रार्थना गरे हो, ठुल्ठुलो अगमवक्ताहरूले प्रार्थना गरे, यसो आएर संसारमा प्रार्थना मात्रै गरेको भए के फरक हुन्थ्यो? यसो जे हुनुहुन्छ उहाँलाई प्रार्थनाको जीवनले मात्रै बनाएको होइन। जब टाइम आयो परमेश्वर भनिदिनु भयो यो मेरो इच्छा हो, छोरा के गर्छ तैँले? उहाँले भन्नुभयो तपाईँको इच्छा हो भने त ठिक छ, मेरो इच्छा त होइन त्यो, तर म गर्छु। त्यही भएर यसो यसो बुझ्दैन नि। हामीले प्रार्थना गरेर आराधना गरेर भक्ति गरेर म यहाँ आएर सङ्गतिमा वचन बोलेर पनि होइन, म चाहिँ हो। यसुले जे भन्नुहुन्छ कि यो मेरो इच्छा हो, तैँले यो गर्छस् कि गर्दैनस् त्यो हातमा छ। अनि जब मैले भन्छु प्रभु तपाईँको इच्छा हो भने म गर्छु, हुँदैन नि। जे परमेश्वरको इच्छा हो, अनि यो वचन आत्मिक मान्छेहरूको लागि मात्रै हो। मेरो कुरा सुन्नु, मैले सोचेँ मनमा कि म जान्छु सोमबार उहाँ सङ्गतिमा, मैले इनर्जी बजाएर बस्छु, शुक्रबार पनि निस्किन्न, आइतबार पनि हामी गर्दैन, सोमबार एकचोटि जाने, शनिबार गर्ने, सोमबार गर्ने। मैले सोचेँ मान्छेहरूको नयाँ नयाँ मान्छेहरूलाई आफ्नो वचन यसरी भन्नुभयो, त्यो त मान्छेहरूको लागि हो, नयाँ नयाँ। यो चाहिँ विश्वासीको लागि हो सङ्गति, हो हाम्रो लागि, बुझ्दै हुनुहुन्छ। तपाईँको प्रार्थनाले, आराधनाले, बाइबल अध्ययनले, मेरो यो वचन प्रचारले, मेरो बाइबल अध्ययनले, मेरो घरमा गर्ने मेरो प्रार्थनाले भन्दा पनि ठुलो कुरा के हो थाहा छ? मैले आज्ञा पालन गर्न सक्छु कि नै भन्दा प्रार्थना जसले नि गर्न सक्छ। सुन्दैन मेरो कुरा?